ठूलो परिमाणको अवैध सखुवा काठ सहित प्रहरीले रङ्गे हात पक्राउ गरेका तस्करलाई वन कार्यालय र सरकारी वकिलको कार्यालय झापाले बिना कारबाही छोडिदिएको छ। विगत 10 वर्षदेखि काँचो सखुवाको काठ तस्करी गर्दै आएका झापा बुधबार एकका कुमार श्रेष्ठलाई प्रहरीले रङ्गे हात पक्राउ गरी जिल्ला वन कार्यालयमा कारबाहीको लागि बुझाएको भए पनि वन कर्मचारी र सरकारी वकिलले तस्करसँगैको मिलोमतोमा मुद्दा नचलाई छाडिदिएको खुलासा भएको छ। गत असोज 24 गते झापाको बुधबारबाट जिल्ला प्रहरी कार्यालय झापाको टोलीले तस्कर नायकी श्रेष्ठ सहित दुईवटा ट्र्याक्टर र अवैध काठ बरामद गरेको थियो। श्रेष्ठले आफ्नै नाममा रहेको को एक त 5901 नम्बरको ट्र्याक्टरमा अवैध सखुवाको काठ लोड गरी लैजाँदै गरेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। उनलाई आफ्नै को एक त 5901 र मे एक त 1420 नम्बरको ट्र्याक्टरमा अवैध सखुवाको काठ लिएर आउने क्रममा प्रहरीले बुधबार एक स्थित देउरालीबाट रङ्गे हात पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डिएसपी भीमबहादुर दाहाल बताउनुहुन्छ। यो चाहिँ हामीले बुधबारे 3 यो चोरी तस्करी गरेर अवैध काठहरू चाहिँ गइरहेछ भन्ने सूचनाको आधारमा अपरेसन सञ्चालन गरेको थियौँ। त्यसमा चाहिँ 2 ट्र्याक्टर र 1 मानिस चाहिँ हामीले पक्राउ गरेका छौँ। यिनलाई चाहिँ अहिले जुन बरामद भएको काठ चाहिँ 81.68 केबी त्यतिखेर 2 ट्र्याक्टरमा बरामद भएको काठ थियो र त्यो काठ हामीले जिल्ला वन कार्यालयमा वनयन अन्तर्गत कारवाहीको लागि मान्छेसहित हामीले पठाएको छौँ। त्यसमा चाहिँ कुमार श्रेष्ठ भन्ने मान्छे पक्राउ गरेको हुन्। उनी चाहिँ उनको ब्याकग्राउन्ड चाहिँ विशेष गरी अवैध काठ तस्करीमा चाहिँ संलग्न भएको देखिन्छ। तस्करीमा संलग्न पर्याप्त प्रमाणसहित प्रहरीले वन कार्यालयमा बुझाएको भए पनि श्रेष्ठको मुद्दा अनुसन्धानमा खटिएका वन कर्मचारी दीपक सेन भण्डारीले मुद्दा दायर गर्न बनाइएको मिसिलको प्रकृति कमजोर बनाई जिल्ला सरकारी वकिलको कार्यालय समक्ष पेश गरेको पाइएको छ। सरकारी वकिल वन कर्मचारी र तस्करको सेटिङ अनुसार भण्डारीले श्रेष्ठको मिसिल कमजोर बनाएको स्रोतको भनाइ छ। श्रेष्ठलाई काठ तस्करी गरेर ल्याउँदै गर्दा प्रहरीले रङ्गे हात पक्राउ गर्दै गरेको दृश्य न्युज 24 यसरी सुरक्षित भए तापनि वन कर्मचारी भण्डारीले श्रेष्ठ पक्राउ परेको घटनास्थलको मुजुल्कामा नक्कली घटनाक्रम खडा गरी कागजात कमजोर बनाएका छन्। श्रेष्ठकै सेटिङ अनुसार उनकै छिमेकी विक्रम खातीलाई नक्कली ट्र्याक्टर चालक खडा गरी दशैपछि वन कार्यालयमा हाजिर गराई उसका नाममा मात्र मुद्दा दायर गरिएको जिल्ला वन कार्यालयका प्रमुख इन्द्रमणि भण्डारीले बताउनुभयो। कारवाही हुन वन ऐनमा कारवाही हुन र त्यो बरामद भएको ट्र्याक्टर र काठ समेत वन ऐन बमोजिम नै जफत हुन मागदाबी लिएर मुद्दा चल्ने नचल्ने के हो निर्णय पाउन सरकारी वकिलमा प्रतिवेदन पेश गरेको देखिन्छ। सरकारी वकिल कार्यालयले निर्णय दिएर मात्रै सरकारी वकिल कार्यालयको निर्णय वकिलको निर्णय बमोजिम अदालतमा मुद्दा चल्ने कानुनी प्रावधान बमोजिम सरकारी वकिल कार्यालयले दिएको निर्णयमा कुमार श्रेष्ठ निर्दोष देखिएको हुनाले निजमाथि मुद्दा नचल्ने र निजको ट्र्याक्टर मालिकको अनुमति नभए बिना जानकारी बिना ड्राइभरले लिएर गएको हुँदा सर्वोच्च अदालतले स्थापित गरेको नजिरको आधारमा ट्र्याक्टरलाई जफत गर्ने मागदाबी लिएर नपर्ने हुँदा ट्र्याक्टरलाई फिर्ता दिनु निज कुमार श्रेष्ठलाई नै फिर्ता दिनु कुमार श्रेष्ठलाई माथि मुद्दा नचलाउनु र अन्य 2 प्रतिवादीहरूमाथि सरकारी वकिल अधिकारीले यस विषयमा क्यामेरामा प्रतिक्रिया दिन मानेनन्। यसरी सप्रमाण रङ्गे हात पक्राउ परेका तस्करलाई समेत प्रमाण नपुगेको भन्दै उन्मुक्ति दिने कर्मचारीलाई छानबिन गरी कानुनी दायरामा ल्याउन नसके कर्मचारीले नै तस्करसँग मिलेर नेपालको वन तस्करको धन बनाउन कति पनि समय नलाग्ने कुरामा दुई मत भने छैन। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।